विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिएको जुकेर युवालाई लक्षित गर्दै साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जानकारी। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मानसिंह र शहरी विकास मन्त्रालयका सचिव बीच कार्य सम्पादन सम्झौता। सबै कार्यहरू समयमा नै हुने र कार्य सम्पादनमा कुनै बाधा अडचन नहुने गरी कार्य सम्पन्न हुने विश्वास व्यक्त। कार्य सम्पादन सम्झौता अनुसार काम गर्न समेत निर्देशन। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम फिर्ता। संसदीय सुनवाई समितिले स्नातक तह उत्तीर्ण प्रमाणपत्र माग गरेकोमा उपलब्ध गराउन नसक्दा भट्टराईद्वारा नाम फिर्ता। हालसम्म प्रस्तावित 17 मध्ये 16 राजदूतको नाम समितिबाट अनुमोदन। ललितपुरको धोबीघाट स्थित फोहोर पानी प्रशोधन केन्द्र निर्माणको काम समयमै सम्पन्न गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। काठमाडौँ उपत्यकामा शहरीकरणसँगै बढ्दै गएको फोहोर पानीको व्यवस्थापनका लागि अत्यन्त महत्त्वपूर्ण परियोजना भएको उल्लेख। वातावरणीय संरक्षण र जनस्वास्थ्यको सुधारका लागि फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माणलाई निरन्तर प्राथमिकतामा राखेको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचार भएकालाई एकीकृत गर्दै छटपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने। अहिलेको अवस्थामा पार्टी एक्लैले आन्दोलन गरेर सफल नहुने भन्दै समान विचार भएकाहरूलाई समेत सामेल गराएर उपत्यका ठप्प पार्ने राप्रपाको चेतावनी। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि जनदबाव सृजना गर्न आन्दोलनको तयारी गरिएको भनाई। भुक्तानी नपाएको भन्दै लुम्बिनी विकास कोषको पदाधिकारीमाथि निर्माण व्यवसायीले हातपात गरे। कोषका कोषाध्यक्ष ढुनीराज भट्टराई र सदस्य सचिव सानुराज साकेमाथि हातपात। गुरु योजनाको कामको भुक्तानी नपाएको भन्दै व्यवसायी आक्रोशित। मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्राउ विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतको कारण देखाओ आदेश जारी। प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासद्वारा स्वीकार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा माताहतका कर्मचारीलाई कार्यालय समयमा ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएस नचलाउन निर्देशन। कार्यालय समयमा प्रयोग गरे नगरेको बारे प्रविधि मार्फत चेकजाँच गर्न पनि मन्त्रालयको आदेश। फेसबुक म्यासेन्जर एक्स लगायतका सामाजिक सञ्जालमा शिष्ट भाषा प्रयोग गर्न र नागरिकको सूचनाको हक गुनासो शीघ्र सम्बोधन हुने व्यवस्था गर्न पनि अनुरोध। तराईका थारू समुदायका महिलामा जितिया पर्वको रौनक। सन्तानको दीर्घायु सुख समृद्धिको कामना गर्दै तराईका थारू सहित अन्य समुदायका महिलाले नदी तलाउमा नुहाएर जित महानको पूजा गरी जितियाको सुरुवात। यस वर्ष पनि जितियालाई राष्ट्रिय पर्वको रूपमा मनाउने थारू समुदायको तयारी। म्याग्दी स्थित धौलागिरी आरोहणका लागि 14 जनालाई अनुमति। एउटा समूहका 14 जना पुरुष पर्वतारोहीले धौलागिरी हिमाल आरोहणका लागि अनुमति लिएको पर्यटन विभागद्वारा जानकारी। आरोहणको लागि अनुमति लिएकाबाट 16,89,030 सलामी दस्तुर शुल्क प्राप्त। विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको आग्रह। विश्वका देशहरू निरन्तर रूपमा जारी रहेको द्वन्द्वबाट सिर्जित समस्याको समाधान खोज्न झुकेको धारणा। विश्वमा हाल शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको भनाई। किशोर किशोरीको मानसिक स्वास्थ्यका विषयमा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने। असोज 15 र 16 गते आयोजना हुने अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित विभिन्न मुलुकका गरी 250 बढी विज्ञहरू सहभागी हुने। किशोर किशोरीहरूका लागि मानसिक स्वास्थ्य परिणामहरू सुधार गर्न रणनीतिहरूमा सहकारी गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसीद्वारा जानकारी। हिमाली जिल्ला मुगुका 3 गाउँपालिका र 1 नगरपालिका साक्षर जिल्ला घोषणा। छायानाथरारा नगरपालिका, खत्यार तथा मुगुम, कार्मा, रोङ गाउँपालिका र सुरुक गाउँपालिका साक्षर पालिका घोषणा। साक्षर जिल्ला घोषणामा सहयोग पुर्याउने व्यक्ति र संस्थाहरूलाई साक्षर अभियान जिल्ला समन्वय समितिद्वारा सम्मान। त्रिभुवन विश्वविद्यालयले 2058 सालदेखिका परीक्षार्थीका लागि मौका परीक्षा सञ्चालन गर्ने। वार्षिक परीक्षा प्रणाली अन्तर्गत 2058 र सेमिस्टर प्रणाली अन्तर्गत 2069 देखिका समय सीमा घटेका विद्यार्थीहरूले मौका परीक्षाको अवसर पाउने। मानविकी तथा सामाजिक शास्त्र, शिक्षा व्यवस्थापन, कानून र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूको हकमा एकपटकका लागि मौका परीक्षाको अवसर दिइने। दक्षिणकाली सिस्नेरी कुलेखानी सडक 12 दिन बन्द। सडक स्तर उन्नतिका लागि असोज 19 गतेसम्म सवारी आवागमन बन्द गरिएको दक्षिणकाली नगरपालिकाद्वारा जानकारी। कालोपत्री गर्ने काम भइरहेकाले 6 महिनादेखि मकवानपुर तर्फको खण्ड पुरै बन्द गरिएको भनाई।
सुनको मूल्य हालसम्मकै उच्च, प्रतितोलामा 500 रुपियाँले बढ्यो। प्रतितोला 159,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको भनाई। चाँदी भने प्रतितोला 5 रुपियाँले घटेर 1,915 रुपियाँ कायम। सिंहदरबार प्रवेश गर्दा नयाँ प्रविधिको ईपास जारी गर्ने सरकारको तयारी। गृह शहरी विकास र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा एक महिनाभित्र सिंहदरबार प्रवेश गर्नका लागि ईपास दिने प्रणाली कार्यान्वयनमा ल्याउने। लेबनानमा इजरायली आक्रमणबाट 492 जनाको मृत्यु। आक्रमणमा परेर अन्य 1,645 जना घाइते। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मारिनेमा 35 बालबालिका र 58 महिला। घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिपको बन्द प्रशिक्षणमा 40 खेलाडी बोलाइए। प्रतियोगिता 17 अक्टोबर 30 काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने तय। साबिक उपविजेता नेपालसँगै श्रीलङ्का, मालदिव्स र भुटानसम्म बीमा रहँदा अर्को समूहमा साबिक विजेता बङ्गलादेशसँगै भारत र पाकिस्तान। नेपालले अक्टोबर 18 भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। एसियन सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जितेकी एरिका गुरुङ स्वदेश फर्किन्। चिनको हाङजाउ सहरमा आयोजित प्रतियोगितामा रजत पदक जितेर स्वदेश फर्किएकी गुरुङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत। आगामी दिनमा उत्कृष्ट खेल प्रदर्शन गर्ने एरिकाको प्रतिक्रिया।